हामीले उहाँहरूसँग सहमति गर्ने, जो चिज हत्या भएको छ, जसको हस्पिटलभित्र बाहिरबाट तान्छ मारिरहेको कोठाभित्र हाम्रा बिमला तामाङले हत्या गरेर झुन्ड्याएको अवस्था छ, अनि कुन चिजमा हामीले सहमति र सहकार्य र उहाँहरूसँग सम्वाद गर्ने भन्ने कुरा हामीले देश विषयले गरेपछि होइन, तपाईँले जसरी हुन्छ यो लास बुझ्नुपर्छ भनेर हामीलाई निरन्तर रूपमा भनिरहेको छ। अनि देश विषयले मलाई के भन्नुभयो भन्दा पटक पटक मिल्नुपर्छ, लास दिनुपर्छ तपाईँले भन्ने दबाब परिवारलाई मलाई पनि भन्छ। पाँच वर्षको नाबालक बच्चा बुवा हाम्रो मम्मी कसले मारे छ त्यो को रहेछ भनेर सोधिरहेको छ, अनुरुत्ति भएको छ, हामीले उत्तर दिन सकिरहेको छैन त्यो नाबालक बच्चालाई, र यो अवस्थामा प्रशासनहरू यहाँका अपराधीहरूलाई लुकाउन छिपाउन खोजिरहेको छ। आफै श्रीमतीको खोज तलास गर्दै जाने क्रममा स्वयं अस्पतालमा कार्यरत कर्मचारीहरूलाई मेरो श्रीमती खोइ भनी सोधपुछ गरी खोजबिन गर्दा नभेटिएपछि मेरो श्रीमतीको मोबाइल फोन, टिफिन बक्स, रिसिप्सनिस्टको कर्मचारीले मलाई जिम्मा दियो। अशिक्षित परिवार भएको कारणले उहाँको श्रीमान मञ्चमा आउन डराउने, यस्तो परिवार देखेपछि अब सरकारले हेर्नु स्वाभाविक हो। मैले मेरो श्रीमती कुनै कोठाहरूमा छ कि भनी उक्त अस्पतालको कोठाहरू हेर्दै जाँदा 15 र 18 नम्बरको ब्लक ताला लगाई बन्द रहेको कोठा मलाई 15 दिनदेखि बन्द छ, सो कोठामा केही छैन, चाबी म्याडमसँग छ भनी सो अस्पतालको सुरक्षा गार्डले खोल्न र हेर्न दिएन। त्यहाँ कस्तो भूत पेश आएको थियो भन्दा प्रहरीबाट हामीलाई पनि नखडेको थियो, पत्रकारलाई आउनै नदिएको थियो, मेरा आफन्त र सुरक्षा गार्ड समेत कोठाभित्र पछि कोठाबाट शौचालयतर्फ जाने बन्द ढोका खोली शौचालयमा शौचालयतर्फ निस्की हेर्दा सो शौचालयको माथि रहेको बाँसको भोलोमा मेरो श्रीमती विमला तामाङ कपडाको सर्को पासो घाँटीमा बारी झुन्डिएको अवस्थामा निस्केला परिन्। प्रहरी प्रशासन र डाक्टरहरूको टोलीले अङ्ग्रेजी रोमनमा तीर्थ दिदीलाई समाउनुहोस्, रिसिप्सनिस्टको संहितालाई समाउनुहोस्, म्यामलाई समाउनुहोस् भन्ने कागजको पल्ला भेटिएको थियो भनेर नबुझेपछि अध्यक्षको नाताले तपाईँहरूले मलाई केही सोध्नु सक्नुहुन्छ।
पछि त्यो अस्पतालको सञ्चालक समिति धरीलाई पनि हामीले जन्मकैद हाल्नु पर्छ भन्नेमा हाम्रो थियो। तर हाम्रो निर्धारणलाई सञ्चालक समितिका अध्यक्षलाई सञ्चालकलाई निर्धारण हामीले लिनै चाहेन र लिनु नचाहेपछि अहिले त्यो सञ्चालक समितिलाई पनि त्यो उसैको हस्पिटलभित्र दुई दिनसम्म लाज लुगाइरहेकोले उहाँले पनि जन्मकैद हाल्नुपर्छ भन्ने हाम्रो माग हो एउटा। अर्को माग चाहिँ हामीले पाउनुपर्ने कर्मचारीको नाताले त्यो परिवारलाई जे सुविधा राज्यले दिनुपर्ने क्षतिपूर्ति राज्यले दिनुपर्ने 10 लाख र राज्यले कर्मचारीले पाउने सुविधा त्यो 80 लाख पाउनुपर्छ भन्ने हाम्रो माग। सरकारले हामीलाई पनि यसरी निस्सन्द हत्या गरेर झुन्ड्याएर मार्दाखेरि हामीलाई राज्यको कोषबाट 10 लाख दिने भनी हामीको हाम्रो लाज बुझ्न तयार छैन। हामी मैले नै गरेको छ तपाईँको सिडी क्यामेरामा भन्यो नि तपाईँ म क्षमा माग्छु र म तपाईँले त्यो गरेको मैले गरेको गल्तीलाई सहस्वीकार तपाईँको पाङ्गो पर्छु। त्यहाँ कस्तो भूत पेसा आएको थियो भन्दा प्रहरीबाट हामीलाई पनि नखडेको थियो, पत्रकारलाई आउनै नदिएको थियो, हाम्रो साथीहरूले कुटेर त्यहाँ छेउमै आउन नदिएको अवस्थामा मलाई मात्रै मेरो तपाईँको राज्यको म एउटा केन्द्रीय नेता भएको कारणले म प्रहरी समुदायले राज्यले चिनेको कारणले मलाई मात्रै हतपत गरेन। मेरो हाम्रो टोलीको हो अब गर्नुपर्छ त्यस्तो हो भने होइन यस्तो भयो होला। तपाईँले एउटा कुरा के हो भन्दाखेरि यतातिर त्यो प्रहरीले तपाईँलाई थाहा होला त्यहाँ गोरु कुटिएको जस्तो गरेर लखाट त छेरी अब हामीले के देख्छ त भन्दाखेरि अब त्यो तपाईँको सामु माइतीबाट होस् कि या तपाईँलाई वृद्धको आफ्नो आफन्तै वृद्धको आफ्नै श्रीमान मञ्चमा आएर बोल्नु नसक्ने परिवारले त्यो देखाएर तपाईँले रमाइलो गर्छ भने हामीले त्यसो भनेकै के छैन। रिपोर्ट हामीलाई त्यस्तो रिपोर्ट हामीलाई देखाएको छैन दियो त्यो अदालतले माग्ने कुरा हो। त्यो रिपोर्ट पनि तपाईँसँग संविधानको न्याय आउँदाखेरि छलफल नहोस् भनेर भोलि भिआइसिआरको रिपोर्ट माग्ने अधिकार चाहिँ प्रहरीसँग सबै डिटेल माग्ने अधिकार चाहिँ न्यायाधीश मात्रै हुन्छ। त्यो एउटा पैसा अब उत्तम सञ्जेलसँग तपाईँहरू बसेको कुरा छ बच्चालाई पढाइदिने भन्ने कुरा रहेछ एउटा, होइन अर्को चाहिँ पैसा दिन्छु भन्ने कुरा रहेछ, कति लाख कति करोड दिन्छु भन्नुभएको थियो र कुन कुन बच्चा कतिजना बच्चा छ उहाँलाई कुन कुन बच्चालाई पढाइदिन्छु कति ग्रेजुएटसम्म हो कि प्लस टूसम्म हो कि कुनसम्म भन्नुभएको छ उहाँले? उहाँले पढाइदिने चाहिँ उहाँले जतिसम्म पढ्छ भए पनि पढाइदिन्छु। उहाँको एउटा बच्चा तपाईँको बच्चालाई पढाइदिन्छु, क्षतिपूर्ति हामी दिन्छौँ, हामीलाई सहरीमा अब मिल्नुपर्छ हामी भन्ने कुरा मात्रै हो। अनि कति लाख कति लाख कस्तो लाखै त त्यसरी तोकेन, तपाईँको जीवनयापन चल्ने आर्थिक हामी पनि केही सहयोग गर्छौँ भन्ने कुरा हो। अरू मैले तपाईँ अनुरोध गरेँ यो राज्यलाई एक खबर रगत हुन्जेलसम्म म बाँचुन्सेलसम्म कुरा गरिरहन्छु। कुरो भन्नु तपाईँले यो कुरा चाहिँ के भन्ने मेरो एक खबर रगत हुन्जेलसम्म म बाँचुन्सेलसम्म न्याय पाउनु पर्थ्यो पाएन यस्तो घटना भयो नेपालमा भनेर भनिरहन्छु म। मेरो तर्फबाट हुँदैन, मैले केही चाहना गरेको छैन। यस्तो केसलाई निष्पक्ष रूपमा कानुनी रूपमा यसलाई जन्मकै मात्रै चाहन्छु।